सम्माननीय प्रधानमन्त्री कमरेड प्रसन्नको नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध र तस्करीका विरुद्ध चलाएको अभियान एउटा नेपाली राजनीति र नेपाली समाजलाई शुद्ध बनाउनको लागि चालिएको अभियान हो। यसमा मेरो पुरै समर्थन छ। यसलाई अझै विस्तार गरिनुपर्छ। जहाँसम्म मलाई मुछियो भन्ने छ, म पनि यहाँ आश्चर्यमा परेको छु। मेरो कहीँ संलग्नता छैन, कसैले संलग्नता छ भनेर लेखा पनि छैन। तर सबै सामाजिक सञ्जाल हेऱ्यो, मिडिया हेऱ्यो, कसैले आरोप गर्न सक्दैन, जोडिएको कहीँ छ भन्न सक्दैन। तर फेरि विगत आठ वर्ष, गत आठ वर्ष पहिलेको फोटो, पारिवारिक खालको फोटोलाई राखेर हो जस्तो, अहिलेसँगै खाएको जस्तो जो देखाएको छ, मेरो त्यसमा आपत्ति पनि छ। सार्वजनिक रूपले पनि बोलेको छु र म आम जनसमुदायसँग शुभचिन्तकहरूमा पक्का पनि भावनात्मक चोट पुगेको छ। नेताहरू पनि यसरी चाहिँ व्यथित मान्छेसँग सङ्गत गर्दा रहेछन् भन्ने कुरा म माफी चाहन्छु। र आगामी दिनमा हामी कोही पनि नेतृत्व, अब खुला समाज छ, मिडिया छ, सबै छ, यो राम्रो छ सुसूचित हुन। र आगामी दिनमा चाहिँ हामी अलिकति सार्वजनिक जीवनमा त हामी सक्दैनौँ, तर प्राइभेट जीवनहरूमा कमसेकम कस्ता मान्छेसँग गर्ने, कस्ता मान्छेसँग नगर्ने भन्ने कुरो एउटा राम्रो शिक्षा दिएको छ। र म यो मिडिया मार्फत नै के भन्न चाहन्छु भने, मेरो बारेमा पनि त्यसरी ठोस रूपले त उठेको छैन, तर हो जस्तो गरेर जो फोटोले त फसायो, प्रचार गएको छ, म भन्दैछु प्रचार भएको छ। त्यो कुरोमा कुन निकायले छानबिन गरिदिएको, राज्यको कुन निकायले मेरो माथि छानबिन गरोस्, म त्यो छानबिनको लागि तयार छु। र के सजाय भोग्ने म दोषी ठहरेँ भने म त्यसको लागि तयार छु। सरकार पक्षको प्रत्यक्ष संलग्नता, सरकार निर्माण गर्ने पार्टीहरूका मूर्धन्य नेताहरूको प्रत्यक्ष संलग्नतामा यी घटनाहरू भएका छन् भन्ने कुरा प्रमाणित हुँदै गएको छ। एकपछि अर्को तथ्य र प्रमाणहरूले यसलाई स्वीकार गरिएको अवस्था छ। हामीले संसद मार्फत नेकपा एमाले, हाम्रो संसदीय दलले र नेकपा एमालेको तर्फबाट, प्रतिपक्षको तर्फबाट यो विषयलाई कम्तीमा पनि देश निर्माणको एउटा नेतृत्व गर्ने सरकार, विकास, सुशासन र समृद्धिको प्रतिवधि गर्ने, त्यस दिशातर्फ जानुपर्ने सरकार, अनेकौँ सेटिङ गरेर देशलाई चाहिँ एक प्रकारले भन्यो भने यो त बदनामित गर्ने परिस्थिति विकास गरिरहेको छ। नेपाललाई ट्रान्जिट पोइन्ट बनाउने, चाइना तर्फबाट क्विन्टलका क्विन्टल सुनहरू नेपाल भित्र्याउने र त्यसपछि अन्यत्रतर्फ निर्यात गर्ने, यहाँबाट जे खालको गतिविधिहरू सरकारको प्रत्यक्ष इन्भल्भमेन्टमा भइरहेको छ, यो दुःख छ। यसका बारेमा नेकपा एमाले संसदमा उच्च स्तरीय छानबिन नबनाएसम्मका लागि अन्य प्रक्रियाहरूलाई हामीले अहिले रोकेका छौँ। जबसम्म सरकार उच्च स्तरीय छानबिन समिति बनाएर यी तमाम खालका घटनाक्रमहरूलाई निष्पक्ष पारदर्शी ढङ्गबाट सत्य तथ्य बुझेर दोषीलाई कारवाही गर्ने, र दोषी को छ भन्दाखेरि सामान्य मानिसहरू छैन, यहाँ सम्बन्धित दलका मूर्धन्य नेताहरू हुन्छ, महत्त्वपूर्ण ओहदामा पुगिसकेका, जिम्मेवारीमा बसिसकेका पूर्व मन्त्रीहरू, यो हामीले देखिरहेका छौँ। कनेक्सन त्यस प्रकारको रहेको छ, टेप काण्डहरू आइरहेका छन्, त्यसरी अनुसन्धान त्यतातर्फ सुझाउनु पर्ने, तर सरकार देखावर छ, कानमा तेल हालेर बसेको छ, कपास कोचेर बसेको छ। त्यस कारण संसद मार्फत सरकारलाई हामीले खबरदारी गर्छौँ। आजको बैठकमा पनि सरकार अहिले पनि उच्च स्तरीय छानबिन समिति गर्ने पक्षमा छैन,